Ajacu breakfast pani am, mi lete soki, mai nou, ian ei dite mai lete soki, ajacu breakfast pani gori soki, ai, am dat uce uta atulam aici, ha, rata pa arla, pieri pani, oh, poile tot la aici, o sa ina vala nii, tati rata ina, abei, ca lu care a pasat, goi rata poile, dole, sa ina vala nii, ah, thank you so much, ha, am tati mi se cota ine cota, abei, fieri lucar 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 lucar, da te, Dang, irga, kit, queen ale, ecin, garca, te ar fi. Mole, da, phone push ne pani le raha hai dekho to bekar bhayo re phone ko halat ara chiplo kitna dar lagyo chiplo la jai pardai khai yo maile lai dieko timle le khayo ha kaile jeta rain pira bhai chatta khaidu ma chu kichu chiplo khana chiplo pore ra aje chaina euta ramin 3x ramin ji jo maile jasto lai dieko tastai khago ke ambo
होइन नि मान्थे त वा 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 थ्याङ्क यू सो मच मेरो बुढी चिया पनि खाइसके आमा जाडोमा नुहाइ पनि सके तिमी पहिलो पहिलो माया खाना बनाउनु के बनाउने यो टोपी मैले अस्ति ल्याएको थाहा छ कतिलाई थाहा छ नि त्यो म यहाँ आगो यो गर्नु भन्दैछ नि त उसले अरे अन्त आएको पो त आफै आगो जोड्दिनँ म त हरेस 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 लाग्दो यहाँ खोइ कसलाई अब ला औ ला म जान्दिनँ नि यस्तो आगो जोड्न त कसरी जोडौँ अब दाउरा पनि ल्याइदिनु भन्छ घरि के पनि भन्छ खोसाल्नु चुलामा दाउरा त लाग्यो कि तर बल्दैन यति हो मर्छु केमा हाल्नु केमा खोसालिदिउ पहिलो प्लेट्समा हालेका मे इसको खोसाले के लु यो लु इलो है तिम्रो यो सके मैले अब फेरि अर्को मेरो हेर न हौ थम्नेलहरू बनाउनु छ कि तिमी त्यो बनाइदिन्छौ हो भिडियो पनि अपलोड गर्नुपर्छ भन्छ भिडियो पनि बनाउनु पर्छ अन्त के चाहिँ गर्नु हन दाउरा ल्याउनु पनि भन्दै थियो अघि दाउरा आगो पनि जोड्नु भन्दै थियो खाना पनि पकाइदिनु नि भन न अब एकछिनमा खोइ पकाइदिन्छु भने त्यो त म पकाइदिन्छु लाग्दैन पाप मैले ढाँटेको पाप पाप लाग्छ म पकाउँदिन म पकाउँछु भनेर हिजो पकाउन थाल्दाखेरि तिमीले होइन होस् तपाईँ जान्दैन पकाउनु चाहिँ जान्यौ भन्ने तिमी हो त तिमी होइन मलाई खेदेको नलाट न त्यस्तो कहाँ कहाँ पाप लाभले कता चाहिँ लाग्ले छोडो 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 उता उता ठुस्दिन म के ठुस्नु पानी जोड्दिनँ अरे अम्बै ठुस्नु पो भन्छ पानी जोड्नुलाई आज सुन्दैछु नयाँ वर्ड लु ठुसिदे ख्वाप पहिलो यहाँ चाहिँ बाबाले चाहिँ कुचो थुचेर लिएर आउनु भएको रहेछ होइन कति हुन्छ बुवा यो पालि कुचो यो त दामी रहेछ नि रातो बाबाले थुचेर ल्याउनु भएको यति भइसकेको छ नि त यहाँ चाहिँ कुचो हो हाम्रो यो बाबाको यो सबै बाबाको कमाइ हो यहाँनिर ऊ चाहिँ यहाँ के ड्याङ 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 अहिले देख्यो होइन कि उसले चाहिँ खोइ यो के गरेको डाङ के डङ दिँदैछ त अघिदेखि आहा दाउरा खोइ भने न त लु आयो त अन्त के गर्नु अघि भन्नु नि दाउरा काटिदिनु नि भनेर म काटिदिइहाल्थेँ नि हो भएको यो सक्यो ए ल थगाउँदै पो भइएछ त नि हो थगाउँदै भएको खुकुरी राखिदियो ल अब एकछिनमा चाहिँ दाउरामा पनि जानुपर्नेछ नि त हाम्रो चाहिँ खाना साना खाएर दाउरामा जानुपर्छ अहिले ब्रेकफास्ट गरेको होइन भोक त मलाई त्यति साह्रो लागेको छैन तन्न खाएको खाएकै काम छैन त अन्त कति चाहिँ खानु बेसी खाएको बाबालाई सोध्नु न बाबा उयो कुचो बाँध्नु हुँदैछ बाबालाई सोधेर लु त खाना पनि खाइसकिसक्यौँ अहिले हामीले कहाँ घिस्रे छैन छैन तिमीलाई त्यस्तो लागेको मान्छेहरू छैन छैन ल अब चाहिँ अब दाउरामा जानुपर्छ अहिले चाहिँ दाउरामा पनि हिँडिसक्यो कि खोइ हो नजाने गएको म त ल अहिले चाहिँ दाउरामा हिँड्दै गरेको नि त अब हामी चाहिँ सबै मलाई बोकाएछ उसले चाहिँ उसले खालि हात आउने अरे नि त आमाको तलबाट लिएर जाने नि त आज चाहिँ फेरि यतापट्टि उता खोल्सापट्टि गयौँ होइन आज चाहिँ यताबाट लिएर आउने नि त हामी चाहिँ अब हिँडेको म चाहिँ उतै आउँदैछ चाहिँ हामी चाहिँ नयाँ बारीमा आइपुग्यौँ कि अब चाहिँ यहाँ आइपुगिसक्यौँ हामी दुईजना चाहिँ अब दाउरा काट्न भनेर अब तिमी चाहिँ
Uite, la șoc, șoc, la urmă, ușor, la urmă, uite, pânza, sucii, curăși, uite, am băut, pada, pada, reșu. O, te-ai bani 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 daura cu bari alisare, cum mai legi, ciere de pani, apoi cei ina te cami, apoi da, apoi e cu toti cu hard jani, o, un doc ticket chelne bine pe la de unde sa, cam tia pui sa fie, la, la, cot pani ai pui sa cam bari alera ai mize, ati mai ita ni mata de ini copte unoi na, ini copte dum, gama, la e, dogo. Cei nicălă virșeșa, ha da da, la, pufuri bunțoare, la, ce ai să luăm? Poți să ne vei lăsa? Mire bunțoare din iar, să, iu, bunțoare niște, pufuri mă, eh, aia, ce va lăsa? Aha, ce va ianta? Poșion de. Mera adu bagaba, am mera doani mani ko bagaba, hospital admit bai halne kisa. Unda isto sa. Sani gari bunonte abe iste yo, abe go a thu garo, sata bossun. Alu ai pugi mai ni ce goat pani. Alu salu balu lu islu mata ai pugi sa ke aile sa cricket khelera baba ce am bossun de sa, ina. Ia ne dice uslai ce am mitai, bua mitai khane. Mitai khane? Costă mitai khane? Costă mitai khane? Hals khane? Hals? Hals, lu, bua ai. Lu, hals. Hals, bua lai hals pani die. Ulai tim lai pols. Bua lai hals, tim lai pols. Lu, tim lai pols. Pols mitai tim lai. Lu, pols. E până e doi cantități ale ăsta. Lu pals. E că pe mă sunni. Pals tim ăla. Chip chip mă ăla. Lu. Pura zaro la. Da, să te mai o lu lu. Nu, abia ce șoc ce ai mitai până lu. Mal, cotă de lei, lu. Ai lăsat uțin, ia ce crime patrol, eri, rai, ca să ai, nu, ia ne ridici tu la mine. Pac de soi, nu? Mă fac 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 de soi, nu? Anta aja abe belka belka mo desa aja abe goa ra bat khano sa hamro chai ule chai aja jun jun nai mate herira cha ule e tara la the crime patrol chai yaha pani aera sakekai chaina ki ta ma crime patrol hera cha ma chai yaha am mark mark paera chai khana khanchu na ule chai agi nai khaya haina मेरो ख्वाई अलगै हुन्छ नि त हेरौँ यो मेरो ख्वाई अलगै हेर न अनि अब चाहिँ लु खाना खाने हैन खाना खाइसकेर चाहिँ त्यतिकैमा भिडियो पनि एन्ड गर्ने एकदमै छोटो हुन्छ हैन फेरि भोलि भेटौँ है अब खाना खाएर सुत्ने हामी चाहिँ थैंक यू सो मच अब यो भयो धेरै माया दिनुभएको छ तपाईहरु पनि खानुहोस् सुत्नुहोस् ल गुड नाइट